This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। आज हामी नेपाली भाषा सभ्यताको मूलथलो मानिने कर्णालीको बारेमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। विशेष गरेर कर्णालीलाई पछाडि पारिएको अथवा विकसित नभएको अथवा विभिन्न मिथसँग जोडिएर कुराकानी हुने गर्थ्यो, यहाँको चाहिँ सांस्कृतिक तथा प्राकृतिक वैभवतालाई बिर्सेर। तर पछिल्लो समय त्यहाँ भएका समृद्धिका संवाहकका विषयमा पनि कुरा हुन थालेको छ। त्यस्ता कुराहरू बाहिर आउन थालेको छ र ती मिथहरू बिर्सिन थालेका छन्। यस्तै सन्दर्भमा अघिल्लो वर्ष पनि कुरा कर्णालीको संस्करण सम्पन्न भएको थियो, जुन कार्यक्रमले त्यहाँको भाषा, सभ्यता, संस्कृति, राजनीति, आर्थिक, सामाजिक सबै विहङ्गम पक्षमा केन्द्रित भएर त्यो एउटा बहस चलाइएको थियो। त्यही बहसको दोस्रो श्रृङ्खला फागुन 26 देखि 29 गतेसम्म सुर्खेतमा हुँदैछ। कुरा कर्णालीको दोस्रो अध्याय। आज हामी यही विषयमा केन्द्रित हुँदैछौँ र हामीसँग हुनुहुन्छ कर्णालीको समग्र विषयमा एउटा अध्ययन अनुसन्धानमा सक्रिय माधव चौलागाई। हुन त उहाँ चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, यद्यपि त्यो क्षेत्रको बहुआयामिक क्षेत्रमा चाहिँ सामाजिक अध्येताको रूपमा पनि परिचित हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। नमस्ते। अब हामी कुरा कर्णालीकैमा प्रवेश गरौँ। गत वर्ष पनि भएको थियो क्यारे? हजुर, गत वर्ष ठिक्कै यही बेलामा, यसको ठ्याक्कै एक हप्ता अगाडि सम्पन्न भएको थियो। हामीले त्यो कार्यक्रम सम्पन्न भइसकेपछि संवाद गरेका थियौँ। हजुर हो, त्यो सम्पन्न भइसकेपछि कस्तो रह्यो भनेर भन्नुभएको थियो। योचोटि अगाडि नै कुरा गरौँ। अब यसो गरौँ, अघिल्लो वर्षको त्यो कार्यक्रमको उपादेयताबाट हामी अगाडि जाउँ। त्यो कार्यक्रम सम्पन्न भइसकेपछि यो बिचमा त्यसले पारेको प्रभाव अथवा केही न केही त भयो होला, के त्यस्तो देखियो? अवश्य गत वर्षको कार्यक्रममा हामी पहिलोचोटि थियो, त्यति बेला मान्छेहरूलाई एउटा उत्सव अथवा यो साहित्य उत्सव अथवा यो यस्तो विचार बहसको उत्सव भन्दा मान्छेहरूलाई अरू व्यापारिक हिसाबको उत्सव जस्तो सोचिरहेको अवस्थामा त्यो हामीले जसरी सम्पन्न गऱ्यौँ अनि त्यसले मान्छेहरूलाई यो अरूभन्दा अलिकति पृथक रहेछ भन्ने कुरा एउटा चाहिँ सचेतना सिर्जना गर्यो। त्यसले गर्दा अहिले हामीले यसो गर्दैछौँ भनेपछि मान्छेहरूले चाहिँ राम्रोसँग यसको कुराहरू बुझ्न थाल्नुभयो। त्यो बाहेक त्यति बेला जति मान्छेहरू, जति वक्ता, जति दर्शकहरू आउनुभयो, उहाँहरूले चाहिँ त्यहाँबाट केही कुरा सिकेर त्यसलाई अझ अगाडि बढाएको घटनाहरू पनि छन्। र त्यहाँ आउँदाखेरि केही महत्त्वपूर्ण पक्षहरूमा चाहिँ त्यो केही योगदानहरू जस्तो यो लोक संस्कृतिहरूमा चाहिँ एकदमै धनी कर्णालीमा पुराना केही पुस्तकहरू लेखिएका थिए, त्यसलाई अब फेरि पुनर्मुद्रण गरेर ल्याउनुपर्छ भन्ने कुराहरूको त्यो बहसहरू पनि भयो। र कर्णालीभित्रै पनि अब यो कर्णालीको त यो समग्रमा अलिक ठुलो कुराहरू भयो भने गाउँहरूमा पनि त्यो कुराहरू सङ्कलन गर्नुपर्छ। इतिहास भनेको अथवा यो पुराना कुराहरू भनेको शासक सत्तामा हुने अलिकति हुने खानेहरूको मात्रै हुँदैन, आम गाउँका मान्छेहरूको पनि हुन्छ। त्यसलाई पनि सङ्कलन संरक्षण गर्नुपर्छ भन्ने त्यो सोच बिस्तारै आउन थालेको छ। यसले समग्र रूपमा यी त हामीले केही देखिएका कुरा भए, व्यापक रूपमा युवाहरूमा पनि यो अलिकति जाँगरहरू होइन, यस्तो कुराहरूमा एउटा रुचि बढेको पाएका छौँ। प्रादेशिक सरकार अनि स्थानीय तहका सरकारहरूले कतिको ध्यान दिए अथवा हो, यो पक्ष अहिले हामीले स्पष्ट परिवर्तन देखेका छौँ। गत वर्ष प्रदेश सरकारकै पनि संलग्नताको लागि हामीले निकै पहल गर्नु परेको थियो अनि अन्तसम्म पनि अब त्यति राम्रो रुचि कहिलेकाहीँ नआउने, विभिन्न कारणले एब्सेन्ट भइरहेको थिए। तर अहिले सुरुदेखि नै यति उहाँहरूले चाहिँ सहृदयता साथ नै यो त हाम्रो कार्यक्रम पनि हो, हामीले पनि यसमा चाहिँ जोडिनुपर्छ भनेर लगभग अहिले सबै मन्त्रालयहरूदेखि लिएर त्यहाँको स्थानीय नगरपालिका सबैजनाले चाहिँ
वास्तवमा अभूतपूर्व तरिकाले उहाँहरूले अहिले सहकार्य चाहिँ देखाइराख्नु भएको छ। अब यो यसपटकको कार्यक्रममा केन्द्रित हौँ, कसरी तयारी हुँदैछ? अघिल्लो भन्दा यो कार्यक्रम कसरी पृथक छ, कसरी थप परिष्कृत छ? अहिलेको तयारी हामीले मैले गत वर्ष तपाईँसँग भनेको थिएँ, हामीसँग एउटा यस्तो युवाहरूको जमात छ, सानो जमात छ, सानो ग्रुप छ, समूह छ, यसमा काम गरिराख्ने। गत वर्षबाट सिकेर अहिले हाम्रो तयारी चाहिँ लगभग आज मैले यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ हामी लगभग सबै जसो तयारीहरू सकिसकेका छौँ। तपाईँले त्यहाँ जाने मान्छेहरूदेखि लिएर उनीहरूको व्यवस्थापकीय पक्षहरूदेखि लिएर उनीहरूलाई दिनुपर्ने सूचनाहरू लगभग सबै सम्पन्न भएको छ। भनेपछि हामी तयारीको हिसाबले पनि गत वर्षभन्दा अलि बढी चुस्त भएका छौँ, किनभने हामीले तयारी झन्डै 2 महिना अगाडिदेखि सुरु गरेका थियौँ। त्यो बाहेक हामीले गत वर्षमा टेकेर गत वर्ष हामीले त्यो विभिन्न सेसनहरू बनाएका थियौँ, अनि त्यति बेला चाहिँ भएका छुटेका कुराहरूलाई अहिले थप्ने, त्यति बेलाकालाई नदोहोरिन दिने र नयाँ आयामहरू यसमा थप्ने तरिकाले अलिकति परिष्कृत तरिकाले पनि गइरहेका छौँ। वास्तवमा निकै सुधार हुने तरिकाले अगाडि बढिरहेछौँ। परिवर्तन 14वटा सत्र सञ्चालन हुनेछन्। हजुर, यो वर्ष 14वटा मूल सत्रहरू छन्। त्यो बाहेक अरू अलिकति नयाँ प्रयोगहरू पनि यसचोटि गरेका छन्। जस्तै तपाईँले अगाडि कुरा भन्नुभएको थियो, हाम्रो मान्नवी हो, अर्थात् हाम्रो संसार हो, हाम्रो संसार, हाम्रो युनिभर्स भनौँ न। त्यो चाहिँ हाम्रो हरेक दिनलाई हामीले के गर्छौँ भने हाम्रो गत वर्षदेखिको परम्परा हो। हामीले 3 दिनको लागि चाहिँ यो बहसको सत्र छ भने हरेकलाई केही न केही थिममा जोडेर गरिरहेका छौँ, यत्तिकै ऱ्यान्डमली नगरेर। सो यो वर्षको थिम, गत वर्षको थिम यदि अब हामीले त्यतिखेर कुरा गर्दाखेरि चाहिँ कर्णाली कोट्याउँदा अथवा मान्छे जुर्मुनाउँदा छन् भन्ने यस्तो थिममा गरेका थियौँ, यो विगत र अनि भविष्यलाई पनि देखाउँदाखेरि। अहिले चाहिँ पहिलो दिनको थिम भनेको हाम्रो मान्नवी हो। हाम्रो मान्नवीको अर्थ चाहिँ हाम्रो मान्नवी भनेको हाम्रो युनिभर्स, हाम्रो आसपासको यो जगत होइन। यो त्यो हुँदा बित्तिकै अब तपाईँको लागि त त्यो सोध्ने खोज्ने त्यो विभिन्न कुराहरू आए नि त, त्यहाँभित्र हुने समाज संस्कृतिदेखि लिएर कला साहित्य सबै कुराहरू आयो। अनि त्यसरी अनि दोस्रो दिनको थिम चाहिँ सुर्के थैली भनेर छ। भनेको एउटा सुर्के थैलीले के, यो बिम्बले चाहिँ त्यहाँभित्र तपाईँको अर्थ, पैसा, योजना होइन, हाम्रा सपना सबै त्यो चाहिँ जोडिएको हुन्छ होइन। त्यसपछि हाम्रो अर्को दिनको चाहिँ कैथो नेतृत्व, कैथो नेता भनेर, त्यो भनेको अब हामीलाई चाहिने हाम्रो मार्गदर्शक, हाम्रा अगुवाहरू कस्तो हुनुपर्छ, कस्तो नेता कस्तो नेतृत्व। हजुर, कस्तो नेता कस्तो नेतृत्व भन्ने यसरी थिममा पनि राख्दाखेरि रोचक हुन्छ भनेर हाम्रो त्यो एउटा प्रयोग पनि। यसभित्रकै जस्तै तपाईँले भन्नुभयो यो 3वटा थिममा केन्द्रित भएर सञ्चालन हुने, यसभित्रका अरू सत्रहरू के हुनेछ? हो, जस्तो अब पहिलो दिनको हाम्रो मान्नवी भन्दाखेरि चाहिँ अब त्यहाँभित्र गत वर्ष हामीले चाहिँ अलिकति खसको इतिहास सभ्यताका कुराहरू गरेका थियौँ। सो योचोटि हामीले त्यहाँभित्रको यो सामाजिक सांस्कृतिक पक्षहरू, जस्तो एउटा पहिलो सत्र नै हाम्रो छाउ र भाउ भन्ने छ है। छाउ भनेको मेन्सुरेसन, सो त्यो भन्दा बित्तिकै फिमेल, महिला होइन, महिलाका मुद्दाहरू, महिलाका कुराहरू आयो। भाउ भनेको चिल्ड्रेन, बच्चा, इन्फेन्ट होइन। सो भनेपछि बच्चाहरूको कुराहरू आयो, महिला र बच्चाहरूको कुराहरूको। सो त्यसमा हामी कुरा गर्छौँ। भनेपछि त्यो कुरा गर्दै गर्दा त्यहाँ उनीहरूसँग जोडिएका धेरै मुद्दाहरूलाई हामीले कुरा गर्ने अवसर पायौँ। अब अर्को चाहिँ हाम्रो अर्को एउटा बाडो, थाडो र ओटालो भन्ने छ होइन। बाडो, थाडो र ओटालो, हजुर। सो हामीले यसमा चाहिँ सकेसम्म मौलिक रूपमा हाम्रो स्थानीय प्रयोगमा आइराख्ने शब्दहरू जो बिस्तारै अहिलेको जेनेरेसनले प्रयोग गर्न पनि बिर्सिसक्यो, तिनीहरू लोप नहुन्। किनभने एउटा शब्द चाहिँ हाम्रो शब्दकोशमा थपिनु भनेको हाम्रो आफ्नो भोकाबुलरी एक्सपेन्सन हुनु भनेको त हामी त अरूभन्दा पावरफुल भयो नि त कम्युनिकेसनको लागि होइन। सञ्चार गर्नलाई तपाईँभन्दा मसँग चाहिँ अझ 2-4वटा बढी शब्दहरू छन् भने त म रिच भयो नि त, त्यो मेरो चाहिँ कन्फिडेन्ट बढ्ने भयो नि त। तर यो कुरालाई हराउन दिनु भएन भनेर अनि यस्ता शब्दहरू राखेको। अब बाडो, थाडो र ओटालो चाहिँ निकै मान्छेहरूले चाहिँ हाम्रो सेसन आइसकेपछि सोधे रुचिपूर्वक। अनि सो बाडो भनेको एउटा टोल हो होइन। तपाईँले त्यहाँ गएर भने माथिबाट, तलबाट, माझबाट होइन, हपल्लो बाडो, तल्लो बाडो विभिन्न नामले चिनिन्छन् है। भनेपछि त्यो एउटा टोल होइन, त्यो विभिन्न घरैहरूको लस्कर भएको ठाउँ हो। अनि थाडो भनेको छत। अब तपाईँ त्यतातिर गएर तपाईँले ट्राभल गर्दा देखिराख्नु होला, एउटा घरको छत अर्कोसँग जोडिरहेको हुन्छ, माटोको हुन्छ होइन। सो त्यो छत भनेको त्यहाँ धेरै कुराहरू त्यससँग जोडिएको हुन्छ। अनि ओटालो भनेको आँगन हो, त्यो छत जोडिनु भने आँगन पनि जोडिएको हुन्छ। अब त्यो बिम्बलाई त्यो समाजको चाहिँ सामाजिक सहिष्णुतासँग जोड्नुहोस् या सामाजिक विभेदसँग,
हाम्रो यो सबै कुरा जोडिएको छ भने विभेद किन भन्ने कुरा पनि आयो भनेपछि त्यहाँ चाहिँ त्यो पक्षहरूसँग हामीले केलाउन सक्ने कुराहरू आयो। अब आफ्नै बान्की आफ्नै कथा भनेर आफ्नै बान्की आफ्नै कथा, सो त्यसमा चाहिँ कला संस्कृतिका कुराहरू साहित्यका कुराहरू आउन सक्ने भयो। र अनि हाम्रो एउटा अर्को सेसन कहरी सुकालो होला कहिले जाला कैठ भन्ने पनि छ होइन। सो कर्णाली भन्दा बित्तिकै हामीले विगतमा विभिन्न महामारीहरू भएको इतिहासहरू छन्। स्वास्थ्यको दृष्टिकोणले हेऱ्यो भने निकै न्यून छ तुलनात्मक रूपमा अन्य ठाउँको भन्दा, किनभने भौगोलिकतादेखि लिएर अरू विभिन्न कारणले गर्दा चाहिँ कम छ। अझै पनि कतिपय ठाउँमा सिटामोल नपाउने अवस्था पनि छ, किनभने त्यो पहुँचको समस्या छ, जटिलताहरू छन्। अब त्यसमा चाहिँ कहरी सुकालो होला भनेको कसरी चाहिँ आराम होला भन्छु त्यसलाई यसरी जोड। हामीसँग यो देउडा गीत गाउँदाखेरि सुरुवातको बेलामा कतिपयले चाहिँ देउडामा यो निको छ क्या आलो पालो गाछ क्या सुकालो भनेर सोध्छ क्या। त्यो भनेको आलो पालो उसको आफ्नो परिवार आसपासको चिज सबैजना सन्चै छन् र गात भनेको तपाईँको शरीर चाहिँ सुकालो सन्चो छ आराम छ भनेर सोध्ने हो। सो कर्णालीको पनि त्यो चिज आराम छ त सुकालो कहिले होला त्यो। र अनि कैठ कहिले जाला भनेको महामारी व्याधि यो पटक पटक आइरहेछ, अहिलेको कोरोना पनि हो, यो कहिले जाला कसरी जाला। सो यो बिम्बलाई जोडेर हामी सेसन त्यो भनेको हाम्रो आफ्नो भाषालाई पनि संरक्षण गर्न प्रयास गऱ्यौँ, सँगसँगै अहिलेका वर्तमान मुद्दालाई पनि कुरा गर्न सक्ने। सो यसरी सेसनलाई राखेका छौँ। सेसनको कुरा गर्दा अर्को दिन हामी पैसाका कुरा भनेर गर्छौँ होइन, अर्थको कुरा गर्दाखेरि चाहिँ पैसा। सो पैसाको कुरा सुर्के थैलीदेखि ब्याङ्कसम्मको कन्सेप्ट भनौँ। गाउँमा चाहिँ सबै कुरा पैसा त त्यही थैलीमा हाल्ने हो। अब त्यसलाई ब्याङ्कसम्म जानु भनेको समाज रूपान्तरण पनि होइन, उनीहरूसँग अर्थ छ भन्ने भयो। पढ्नु छ भन्ने एउटा सत्रको नाम राखेको छौँ। भनेको पढ्नुपर्छ, त्यसमा हामी शैक्षिक शिक्षित साक्षर शिक्षित र प्राज्ञिक कर्णालीको कुरा गर्छौँ होइन। सो कुरा त हाम्रो एकदम ठुलै हुन्छ तर त्यसको बेसिस भने पढ्नु छ त हो नि होइन। सो यो हिसाबले चाहिँ सत्रहरूलाई बाँडेको छौँ। र यो सत्रको कुरा गर्दा यो हाट जाने भोट जाने भन्ने पनि एउटा सत्र छ। जस्तो हाम्रो अहिले भर्खर चाहिँ गाडी पुग्यो, तर त्योभन्दा अगाडि त हाम्रो सबै कतिपय त अहिलेकै जेनेरेसनहरू त्योभन्दा अगाडिको सधैँ हाट जानु पर्थ्यो, नुन लिनलाई भोट जानु पर्थ्यो। सो ती कथाहरू त अहिले पनि त छन् नि, ती पुस्ताहरू अहिले पनि जीवित छन्, उनीहरूले गरेका सङ्घर्षहरूका कुराहरू पनि छन्। सो यिनीहरूलाई पनि स्थान दिनुपर्छ भनेर यसरी गत वर्षको भन्दा तुलनात्मक रूपमा अलिकति भिन्न पनि हुन् र अलिकति रोचक सेसनहरू पनि हुन् भन्ने छ। भनेको त्यहाँको मौलिक पक्ष सबैभन्दा बलियो हुनेछ कार्यक्रममा। हो हाम्रो प्रयास त्यही हो, सकेसम्म यो मौलिकता होस्, सकेसम्म हामीबाट पनि अरूले सिकुन् नि, त्यो सोच हो खास। सिक्ने ठाउँहरू छन् र त्यो हामी खोज्दै गयो भने भेटाउन सक्छौँ भन्ने उद्देश्य हो खास। त्यही भएर यसलाई हामीले चाहिँ चिन्ने र चिनाउने भनेर भन्छौँ, कर्णालीलाई चिन्ने र चिनाउने। त्यो भएर हामीले जो मान्छेहरू बोलाउँछौँ अथवा जोसँग पहुँच जाओस् भन्ने चाहन्छौँ कि कर्णालीले पनि सिकोस् र कर्णालीबाट पनि सिकुन् भन्ने हो। चिन्ने र चिनाउने। हजुर, तपाईँले भन्नुभयो नि हामीले त्यहाँको मौलिकता अथवा त्यहाँको खास जीवन खास तस्विर देखाउने प्रयत्न गर्दैछौँ भनेर भन्नुहुन्छ। त्यसको लागि तपाईँले खालि अतिथि बोक्नुहुन्छ काठमाडौँबाट? यो एकदमै राम्रो प्रश्न हो र अनि पटक पटक आइराख्ने आरोप जस्तो पनि कुरा हो, कहिलेकाहीँ हामी अन्ततिर पनि देख्छौँ। हामी चाहिँ हामी काठमाडौँबाट त लिनै पर्छ, किनभने हामीले केही कुरा सिक्नु पनि त छ नि। अघि मैले भनेको सिक्ने कोबाट भन्दा यो यस्तो खाले परम्परा यस्तो कुराहरूमा गरिरहेको त्यो जागरुक भइरहेको जेनेरेसनहरू त्यस्तो व्यक्तित्वहरू त हामीलाई चाहियो होइन। तर यसको मतलब सबै उहाँहरू मात्रै हुने भन्ने होइन, त्यसमा चाहिँ कर्णालीवासीहरू पनि पर्याप्त मात्रामा उहाँहरूको पनि प्रतिनिधित्व हुन्छ। भनेपछि त्यो दुवै सँगै बसेर एकले अर्काबाट सिकाउने अवसर हो। त्यही भएर काठमाडौँबाट लिनै पर्छ। काठमाडौँ भनेको जुनसुकै हिसाबले पनि एउटा केन्द्र हो, कुनै न कुनै मान्छे आएर त्यहाँ काठमाडौँमै भइरहेको हुन्छ भने त हामीले लिने मान्छे काठमाडौँ हो। त्यसमा आउने एउटा अर्को आरोप भनेको अब त्यही मान्छे पटक पटक चाहिँ हामीले सुनिरहेका हुन्छौँ भन्ने हिसाबले भएको भएर पोखरामा हुन्छ त्यही मान्छे, अर्को ठाउँमा हुन्छ त्यही मान्छे, कर्णालीका कुरा हुन्छ त्यही मान्छे। यसरी कसरी नयाँपन हुन्छ? कसरी चाहिँ तपाईँहरूले चाहिँ त्यो जुन कुरा उठान गर्न चाहनुहुन्छ नि त्यो कुरा सुनाउने पक्ष तिनै मात्रै मान्छे हुन् र? हो, यसमा एउटा मलाई लाग्छ एउटा कुनै गायक कुनै एउटा कार्यक्रममा गयो भने यो सहर यो टोल यहाँ जाँदा उसले त्यही गीत पटक पटक गाइराख्दा मान्छेहरूमा त्यो सोच आउँदैन। तर कुनै चाहिँ विचार बोक्ने मान्छे चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा गयो भने त्यही त हो नि भनेर भन्छ। तर हामीलाई अझै पनि के लाग्छ भने कर्णालीहरू जस्तो ठाउँमा
कर्णाली भनौँ प्रदेश 2 मा भर्खरै भइरहेको हामी त भर्खरै यो परम्परा सुरु गरिरहेका छौँ अहिले हामी दोस्रो संस्करणमा मात्र आएछौँ भने हामीलाई चाहिँ काठमाडौँमा रिपिट भइरहेको मान्छे त्यहाँ आउनु त रिपिटेसन होइन नि त हैन हो कालान्तरमा ती पटक पटक आइरहेको भने त्यो क्वेसन चाहिँ जायज होला हैन तर अहिले नै हामी त्यो अवस्थामा छैनौँ अन्तको लागि चाहिँ उहाँहरू धेरै सुनिनु भयो होला तर कर्णालीको लागि छैन होला केही हदसम्म चाहिँ सोसियल मिडिया थ्रु चाहिँ अन्तकोले पनि सुन्ला तर हाम्रो लक्षित समूह त कर्णालीको युवाहरू यो सवालमा चाहिँ गुनासो के उठ्ने गर्छ भने जस्तै नेपथ्यमा अरू पनि त्यस्ता स्रोतहरू होलान् अथवा त्यो किन पहिचान हुन सक्दैन अथवा जो बढी चर्चामा छ त्यही मात्रै चर्चा आएकै लागि हुने हो कि भन्ने यो कुरा उठ्ने गर्छ गुनासो त्यसमा यथार्थ के हुँदो रहेछ भने हामीले सेसनहरू बनाउँदै गर्दा वक्ताहरू छान्दै गर्दा र त्यो फाइनलाइजेसन गर्दै गर्दा हामीले तुलनात्मक रूपमा पनि हेरेको थियौँ गत वर्षको भन्दा अहिले कतिको कम भएको छ कि छैन भने अवश्य छ गत वर्षको तुलनामा अहिले काठमाडौँबाट जाने या बाहिरबाट जाने मान्छेहरू कम छन् र स्थानीयहरू अझ बढी नै छन् हैन त्यो भनेपछि त्यो बिस्तारै हाम्रो लक्ष्यहरू घट्ने पनि हो र अर्को चाहिँ त्यसमा यस्तो हो एउटा त तपाईँ हामीले जसले चाहिँ आयोजनाको लागि काम गरेर हुन्छ नि हाम्रो पनि एउटा आफ्नो निश्चित आधार हुन्छ नि हामीले चाहिँ हामीसँग भएको सूचनाहरूमा को मान्छेहरूसँग जानकारी छ पहुँच छ भन्ने कुरा त्यसमा अरू धेरै कुराहरू पनि फरक पार्छ होइन यो एक प्रकारको चाहिँ खेलको नियम जस्तो पनि हो क्या तपाईँको सम्पर्कमा तपाईँको दृश्यमा भएको मान्छेहरूसँग पो तपाईँको पहिलो पहुँच पुग्छ होइन तर तपाईँको अर्को एउटा दायरा होला होइन त्योसँग अहिले नपुगिसकेको हुनसक्छ र अनि हामी के चाहन्छौँ भने यो त निरन्तर गइराख्ने कुरा हो अहिले छुटेका कुराहरू बिस्तारै यो चर्चाले अर्कोचोटिको लागि हाम्रो लागि समेटिन्छ अनि वास्तवमा हाम्रो आयोजना गर्ने साथीहरूसँग सल्लाह गरेर अहिले हामीले एउटा चाहिँ रोस्टर जस्तो लिस्ट पनि बनाएर छौँ अहिले कतै कोही कुराहरू आयो भने मान्छेहरूलाई त्यो लिस्टमा राखिराख्ने ताकि हामीलाई चाहिरहेको बेलामा हामीले छलफल गरिराखेको बेलामा त्यस्तो चिज नछुटोस् भनेर सो हामीले अलिकति त्यो बेस्ट प्र्याक्टिसको रूपमा चाहिँ त्यसलाई अगाडि लिइरहेछौँ सायद भविष्यमा अझ मान्छेहरू आउँछन् होला अनि अर्को अहिले हेऱ्यो भने हाम्रो कुनै पनि वक्ताहरू हैन एकदमै केही अपवाद बाहेक कुनै पनि वक्ताहरू रिपिट भएको छैन नयाँ नै आउनुहुन्छ तर अब कोही मान्छेहरू कोही सञ्चालक कोही वक्ताहरू किन पनि जोडिनुहुन्छ भने उहाँ हाम्रो आयोजनासँग एउटा आयोजनाको साथीको रूपमा चाहिँ उहाँ इन्सेप्सनदेखि नै जोडिरहेको हुन्छ नि उहाँहरू त्यहाँ जानु भनेको त्यसको अरू रूपमा पनि हामीलाई चाहिँ मद्दत पुग्छ हैन सो भनेपछि त्यही भने नि त यो एउटा कसरी यस्ता कार्यक्रमहरूमा चाहिँ जस्तै त्यो प्रतिनिधित्व गर्नेहरूको समावेशिताको कुरा पनि उठ्ने गर्छ तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ यो भर्खरै पनि हिजो अस्ति 1-2 दिन अगाडि जनकपुरमा पहिलो दिन हुँदा बित्तिकै त्यो म्यान ओन्ली इन प्यानल भन्ने कुराले चाहिँ एकदम म्यान ओन्ली प्यानल म्यान ओन्ली प्यानल भनेर त्यो चाहिँ एकदम जायज मुद्दा चाहिँ हो तर त्यतिसम्म पनि जानु हुन्थेन कि त्यसको पछाडिको कुराहरू चाहिँ नगरेर एकहोरो चाहिँ जानुपर्ने मुद्दा पनि होइन जस्तो लाग्छ होइन हामी चाहिँ निकै समावेशी त्यो मात्रै होइन समावेशी त्यहाँ भएको यो के भन्छ अरू वर्गहरू होइन जसको प्रतिनिधित्व सबै ठाउँमा हुन सकेको छैन तिनीहरूको प्रतिनिधित्व भएको भएन त्यहाँ जातिगत रूपमा पनि हुन सक्ला अथवा भौगोलिक रूपमा पनि हुन सक्ला कर्णालीको मान्छेहरू यस्तोले चाहिँ स्पेस पाउनु आफैमा एकदम ठुलो अवसरको रूपमा पनि हामीले ठान्छौँ र महिलाहरूको कुरा व्यापक रूपमा आउने भएको भएर हामीले सकेसम्म चाहिँ सम्बन्धित कुराहरूमा जोडिएको छ भने सबै सेसनहरूमा महिला राखेका छौँ अब कुनै सेसन चाहिँ सम्भवै हुँदैन भने अघि नै मैले भने नि हाम्रो जानकारीमा कोही पनि भेटिँदैन उपलब्धता अनि विज्ञताको सवाल पनि हुन्छ किनभने त्यस्ता कार्यक्रमहरूमा लिएर आउँदाखेरि अब त्यो अनुसार पनि हुनुपर्ने होला अब म्यानल हुने भयो अब फिमेल राखौँ भनेर भन्यो अब फेरि जबरजस्ती राख्यो भने टोकनिजम भनिदिन्छन् होइन सो केही गरे पनि सकिँदैन होइन त्यो चाहिँ तर पनि हामीले चाहिँ सबै कुराहरूलाई चाहिँ ऱ्यासनलाइज गर्दै हाम्रो अब एउटा सेसन बाहेक चाहिँ अरूमा सबैमा महिलाको प्रतिनिधित्व हुन्छ एउटा पनि किनभने अब हाम्रो प्रदेश नम्बर 2 र प्रदेश कर्णालीको मुख्यमन्त्रीहरू बस्ने सेसन छ अब मुख्यमन्त्री नै पुरुषहरू हुनुहुन्छ त अनि हामीले त्यसमा पनि कसैले क्वेसन त गर्छ होला होइन तर त्यस्तो छ त्यसमा हामी एकदमै सचेत छौँ त्यो अझ हामी चाहिँ इन्क्लुसिभ सबै हिसाबले गर्न प्रयास गर्छौँ तपाईँले अगाडि भन्नुभएको थियो नि यी सत्रहरूको बिचमा हामीले फरक प्रयास गर्दैछौँ फरक अभ्यास गर्दैछौँ भन्नुभएको थियो के हो त्यो एउटा फरक प्रयास चाहिँ हामीले पैकलोहरू भनेर एउटा इन्ट्रोड्युस गर्दैछौँ है के भनेको थियो पैकलो भनेको त्यसलाई ठ्याक्क भन्दाखेरि चाहिँ हिरोहरू है अनसङ हिरोहरू अथवा सङ हिरोहरू भनेको पैकलो भनेको सुरवीर पराक्रमी होइन तेजस्वी मान्छेहरू शौर्यवान मान्छेको रूपमा लिन्छौँ कर्णालीमा जस्तो हाम्रो इतिहासहरूमा हेऱ्यो भने पैकलाहरूका किस्साहरू कथाहरू एकदम
चर्चित छन्। जस्तो मेरै गाउँपालिका तातोपानीको लाचु गाउँमा चाहिँ मार्सी धानको सुरुमा उत्पादन गर्दाखेरि चाहिँ त्यहाँ पैकलो लचाल कीर्ति पैकलो थियो र तिनले चाहिँ त्यहाँ खेत चन्द्रनाथ बाबासँग जोडिएर गरेका थिए भनेर भन्छ। हरेक गाउँमा पैकालाका कथाहरू छन्। सो कर्णालीमा पैकालाहरू छन्, तिनीहरूलाई पनि हामीले स्पेस दिनुपर्छ भनेर अनि हामीले चाहिँ हरेक सत्रको बिचमा 10 देखि 15 मिनट चाहिँ उनीहरूको कथाहरू सुन्ने, पैकालाको कथा, हिरोहरूको कथा र शब्दलाई पनि हामी इन्ट्रोड्युस गर्छौँ कि बाहिरी संसारले पनि पैकलो भन्ने शब्द प्रयोग गरौँ र हामी त्यहाँबाट सुरु गर्दैछौँ। त्यो चाहिँ हजुर नयाँ हो यसरी। तपाईँले के अरे यो खस भाषाको शब्दकोशको कुरा गर्नुभएको थियो नि, हजुर त्यो के खस भाषाको शब्दकोश त्यो चाहिँ गत वर्षको सत्रमा हाम्रो रमानन्द आचार्य एकजना गुरु आउनुभएको थियो। उहाँले अहिले त्यसमा काम गरिराख्नु भएको छ। सो उहाँले सक्नुपर्ने अब सरकारी अन्य क्षेत्रबाट सहयोगहरू भयो भने अलि चाँडो सकिन्छ होला। तर बिस्तारै उहाँले चाहिँ कुराकानी गर्दै उहाँको विषयमा चाहिँ लेख्दै गएपछि अहिले अरूहरूको रुचि पनि भएको छ। सायद निकट भविष्यमै त्यो शब्दकोश आउँछ होला। त्यो चाहिँ उहाँको आफ्नै प्रयासबाट गरिरहेको एउटा शब्दकोश हो। त्योभन्दा अगाडि चाहिँ रामविक्रम सिजापतिको एउटा शब्दकोश पनि छ, उहाँले त्यो विषयमा अध्ययन पनि गर्नुभएको थियो। त्यो खस भाषाको शब्दकोश आयो भने नेपाली भाषालाई पनि समृद्ध बनाउन निकै महत्त्व गर्छ। किनभने तपाईँहरूले सधैँ एउटै शब्द प्रयोग गर्दा गर्दा स्याचुरेसन भएको बेलामा नयाँ शब्दहरू प्रयोगमा आयो भने त अझ सहज हुन्छ नि त। त्यो हुन्छ। तपाईँले भन्नुभयो नि यो त्यहाँको मौलिकता, त्यहाँको परम्परा, त्यहाँको त्यो सभ्यता, त्यसलाई संरक्षण, प्रवर्धन र त्यसै मार्फत समृद्धिको अध्यायमा प्रवेश गर्नको लागि यसले कहीँ न कहीँ टेवा पुर्याउँछ भनेर भन्नुभयो। त्यहाँको नयाँ पुस्ताले यसलाई कसरी आत्मसात गरिरहेछ, त्यहाँको मौलिक पक्षलाई, त्यहाँको सांस्कृतिक पक्षलाई, ती विषयलाई नयाँ पुस्ताले कसरी लिइरहेछ? मेरो दृष्टिकोणमा हामी कहाँ चाहिँ के त्यो इतिहास संस्कृति भनेको त्यो डाइरेक्ट चाहिँ यो इम्प्लोइमेन्टसँग, रोजगारीहरूसँग अथवा अर्थ उपार्जनसँग जोडिएको छैन क्या। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सोच के हुन्छ भने तपाईँ जुनसुकै हिसाबले पनि पढ्नुहोस्, प्राविधिक पढ्नुहोस् या अरू पढ्नुहोस्, जागिरमुखी हुन्छ होइन। किनभने हामीलाई त त्यो आवश्यक छ पनि त नि, किनभने इकोनोमिकल्ली निकै गाह्रो भइरहेको ठाउँको मान्छेलाई हाम्रो पहिलो प्राथमिकता चाहिँ त्यो हो। यो इतिहास संस्कृति, इतिहास संरक्षण चाहिँ प्राथमिकता होइन। तर जब चाहिँ इकोनोमिकल्ली अलिकति राम्रो हुँदै जान्छ नि सोसाइटी, अनि बिस्तारै चाहिँ यो चिजहरूको महत्त्व पनि बुझ्दै जान्छ र अनि त्यसपछि आउने नयाँ पुस्ताहरूले जस्तो भनौँ न एउटा जेनेरेसन दुईवटा जेनेरेसन इकोनोमिकल्ली एकदमै सस्टेन भयो भने उसको अर्को पुस्ता चाहिँ उसको आफ्नो चाहिँ प्यासनलाई फलो गरेर यस्ता कुरातिर लाग्न सक्छ होला। अहिले नै मान्छेहरूलाई यो गर भन्यो भने उसको आफ्ना चाहिँ दैनिक आवश्यकताका कुरा कति छन् होइन, त्योसँग लडिराख्नु पर्ने बेलामा यो संरक्षणको कुरा चाहिँ हुँदैन। त्यो भएर अहिले हेर्नुभयो भने 2-3 पुस्ता मात्रै भयो कर्णालीबाट चाहिँ मान्छेहरूले शिक्षाहरूमा अरू अवसरहरूमा पहुँच पाएको। 2 पुस्ता भयो अझ त्यो पनि बढी भएको छैन भनेपछि निकै कम छ। र यो एकदमै यस्तो एउटा चाहिँ दोधारमा छ कि अहिले केही प्रयासहरू गरेन भने चाहिँ एकदम छिटो चाहिँ यो क्षय भएर जान्छ। किनभने त्यहाँबाट यो चिल्ड्रेनहरू चाहिँ पढ्नेदेखि लिएर कामको बहानामा चाहिँ धेरै बाहिर जान्छ नि त। अनि परिवारसँग त्यहाँको सोसाइटीसँग चाहिँ जति दूरी बढ्दै जान्छ अनि त्यो ठ्याक्कै सकिन्छ क्या। पहिला त मान्छे त्यहीँ हुन्थ्यो, आसपास हुन्थ्यो, केही न केही रूपमा त्यो जीवित भइरहेको थियो होइन। यो पछिल्लो केही पुस्ताहरूमा चाहिँ तपाईँले केही न केही गर्नु भएन भने त्यो एकाएक चाहिँ हराउँछ अनि त्यो हामी कहाँ कहीँ पनि त्यो डकुमेन्ट गर्ने परम्परा नभएको भएर जान्छन् तिनीहरू। त्यो संस्कृतिलाई समृद्धिसँग जोड्न सकिने बाटाहरू हुँदैनन् हो। यो कुराको लागि मलाई एकदम राम्रो लाग्छ। यो हिजो जनकपुर लिटरेचर फेस्टिभलमा विनोद चौधरीले एउटा विद्वत प्रवचन दिनुभएको थियो अनि उहाँको यसको आधार नै ठ्याक्कै यही थियो कि उहाँले त्यहाँ संसारका कति धेरै समृद्ध सहरहरू, साना साना सहरदेखि लिएर ठुला सहरको नाम लिनुभएको थियो, तिनीहरूको समृद्धिको आधार चाहिँ सांस्कृतिक पक्ष थियो। कि तपाईँलाई पर्यटकहरू ल्याउने, पर्यटक एकदमै जाने सहरहरू युरोपका अथवा एसियाका हेऱ्यो भने त्यो चिजसँग चाहिँ जोड्न सकिन्छ। अनि हामी कहाँ चाहिँ त्यसलाई क्यास गरिएको छैन क्या। सो अब त्यसलाई चाहिँ त्यो व्यापारिक दृष्टिकोणले पनि हेर्न सक्यो भने यिनीहरू प्रोडक्टहरू त यसलाई बनाएर अनि मान्छेहरूलाई चाहिँ जे गर्न पनि हुन्छ र सँगसँगै त्यसले अर्थको रूपमा पनि होइन उनीहरूलाई चाहिँ आय आर्जनको स्रोत पनि बनाउँछ। यो सम्भावना चाहिँ निकै छ। त्यही कुरा गरिराख्दाखेरि चाहिँ मैले अहिले भन्ने गर्छु, रारा जानुभयो, रारामा चाहिँ प्राकृतिक दृश्य लिएर फोटो खिचेर आउनु एउटा कुरा भयो। तर त्यो चाहिँ के भयो भने ट्यान्जिबल चिज भयो, फोटोको रूपमा तपाईँले हेर्नुभयो। तर त्यो इन्ट्यान्जिबल चिजहरू महसुस गर्न मात्रै मिल्ने नदेखिने चिजहरू भनेको त समाजका इतिहास, संस्कृति, भाषा, साहित्य होइन, त्यहाँका हरेक कुराहरू नि
सो त्यो कुरासँग तपाईँ घुलमिल हुन सक्नुभयो भने तपाईँसँग चाहिँ जीवनभरको लागि त्यसले प्रभाव पार्छ नि त। तपाईँले अघि भर्खर हामी बाहिर कुरा गर्दै गर्दाखेरि चाहिँ सिजामा जाँदाखेरि बालो नचाहेको कुराले चाहिँ मन छोएको प्रसङ्ग भन्नुभएको थियो नि। भनेपछि तपाईँको त्यो अरू दृश्यभन्दा त्यसले तपाईँको मनमा छोयो नि त। यस्ता कुरा कर्णालीमा कति छन्। सो योसँग चाहिँ हाम्रो इकोनोमीलाई पनि जोड्ने, युथहरू इम्प्लोइमेन्टलाई पनि जोड्ने त्यो सोच आउनुपर्छ र नि यस्ता डिस्कोर्सहरूले चाहिँ बिस्तारै हाम्रा नीति निर्माण अरूहरूलाई पनि यतातिर पनि गर्नुपर्छ है हैन भन्ने कुरा चाहिँ ल्याउँछ भन्ने लाग्छ मलाई। अब अहिले त स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, तपाईहरु आफै एउटा अभियन्ताहरू हुनुहुन्छ, कर्णाली आफैमा प्राकृतिक रूपमा पनि उत्तिकै अद्भुत ठाउँहरूको एउटा संयोजन हो। यसलाई पर्यटन अथवा यी कुरालाई त्यो सरकारवाला निकायले ध्यान दिइरहेछ कि छैन अथवा किन दिन सक्दैन? अब मलाई चाहिँ स्थानीय सरकार अनि प्रदेश सरकारले ध्यान दिएको छैन चाहिँ भन्दैन। तपाईँ आउनुभयो भने उहाँहरूको सुरुको चाहिँ चुनावी घोषणा होस् या उहाँहरूको सुरुको नीति कार्यक्रम, उहाँहरूले यो चिजहरू हाम्रो लागि चाहिँ कर्णालीको लागि चाहिँ एकदम नभई नहुने कुराहरू भन्ने त्यो महसुस गर्नुभएको छ। तर समस्या हामी कहाँ के भन्छ भने त्यो कुरालाई चाहिँ भन्ने, तर त्यसको त्यो कार्यान्वयन पक्षहरू चाहिँ निकै फितलो छ कि त्यसमा कतिपयलाई चाहिँ कुनै चिज तपाईँले सफल त्यति बेला हुन्छ जतिखेर तपाईँको त्यो मनैबाट त्यो चिज आएको हुन्छ कि हैन। सो त्यो मनैबाट आउने भनेको प्यासन हो हैन। त्यो प्यासन भएको लिडरसिप, प्यासन भएको युथ हैन, त्यस्तो मान्छेहरू चाहिँ जबसम्म हुँदैन नि तपाईँले त्यो खास त्यो मल्टिप्लायर इफेक्ट हुन्छ नि। तपाईँले एउटा काम गर्यो सकियो हैन, तर त्यसलाई चाहिँ निरन्तर रूपमा लिने, त्यसलाई चाहिँ काया पलट गर्ने भनेको चाहिँ तपाईँको त्यो चाहिन्छ, त्यो जुनुन, त्यो प्यासन। अनि हो त्यस्तो लिडरसिपको कमी हो। नत्र लिडरले नसोचेको त होइन। उहाँहरूसँग गएर तपाईँले कुरा गर्नुभयो भने अहिले मैले भनेको भने अझ धेरै व्यापक कुराहरू चाहिँ उहाँले निकाल्नुहुन्छ, तर तिनीहरू चाहिँ जोडिने कुराहरूमा चाहिँ कमजोरी छ। सायद यो अहिले के हामीसँग त्यो धेरै कुराहरू, त्यो एक्सपोजर अनि यस्ता यस्ता कुराहरूले चाहिँ बिस्तारै मान्छेहरूलाई सचेतनातिर ल्याउँछ होला भन्ने लाग्छ। स्थानीय सरकारहरूले पनि गर्न चाहिँ प्रयास गरिराख्नु भएको छ, कतै कतै अल्झिरहेको जस्तो होला, अहिले बिस्तारै आउँछ होला जस्तो लाग्छ। छाउ र भाउको अवस्था अनि पढ्दछ, यसमा कतिको सुधार अथवा कतिको रूपान्तरण देखिन्छ? जस्तो तपाईँको चाइल्ड मोर्टालिटी हैन, इन्फान्ट मोर्टालिटी अथवा म्याटर्नल मोर्टालिटीका कुराहरू हेऱ्यो भने चाहिँ सुधार भएको छ। बच्चाहरू बिरामी पर्ने दर निकै सुधार भएको छ। पछिल्लो समयमा हात धुने प्र्याक्टिस र टोयलेटमा गएर दिशा गर्ने प्र्याक्टिस जतिखेरबाट चाहिँ गाउँमा सुरु भयो त्यसले चाहिँ बच्चाहरूमा हुने बिरामी दर चाहिँ व्यापक परिवर्तन ल्यायो, परिवर्तन चाहिँ भएको छ। तर त्यहाँ अझै पनि निकै कमजोर अवस्था किन छ भने तपाईँ त्यहाँ अलिकति परिवर्तन गर्दै गर्दा तपाईँको अरू प्रदेश अथवा अरू समाज चाहिँ अझ छिटो अगाडि बढिरहेछ नि त। सो तुलनात्मक रूपमा तपाईँ जहिले पनि रेसमा पछाडि भइरहेछ क्या हैन। अनि त्यसलाई चाहिँ हामीलाई झन् कम्प्लिकेसन केले गरिरहेछ नि, त्यहाँको भूगोलदेखि लिएर हैन। अनि यी कुराहरू गर्नु भनेको चाहिँ त्यसको विकाससँग जोडिने हो। बाटोको एक्सेस चाहियो हैन, त्यहाँ सुविधाहरू पुर्याउनलाई। भनेपछि तपाईँले यो छाउभाउको कुरा गर्दा बित्तिकै तपाईँको रोडको कुरा त्यहाँ आउँछ, इलेक्ट्रिसिटीको कुरा आउला हैन, सञ्चारको कुरा आउला। भनेपछि हामीले वास्तवमा साहित्यको कुरा गरे हैनौँ, यो विकासको कुरा पनि सँगै गरिरहेको हो। अब त सधैँ भूगोललाई नै दोष दिएर पनि नहोला हो, त्यही कुरा गरिरहेको। भूगोललाई चाहिँ मानव जातिले चाहिँ यस्तो यो कठिनाइलाई चाहिँ मजाले जित्दो रहेछ भन्ने कुरा छ नि त हैन। एकदमै गाह्रो भएको बेलामा हेलिकप्टर लिएर रेस्क्यु गर्ने प्र्याक्टिस पनि सुरु भइसक्यो, त्यो त ठिक छ हो। तर त्यो समाजमा भएको त्यो चिजलाई परिवर्तन गर्ने यो सँगसँगै चाहिँ अरू चिजहरू पनि, एजुकेसनको कुराहरू हैन, सर्भिसहरू त्यहाँ उपलब्ध हुने, त्यहाँ कति धेरै अन्धविश्वासहरू, जोखिमपूर्ण कुराहरू छ, त्यसलाई परिवर्तन गर्ने यी चिजहरू र अनि आफ्नो मौलिकता पहिचानलाई चाहिँ जोगाउने, यो महत्त्वपूर्ण कुरा हो। हस्, कुरा कर्णालीको दोस्रो संस्करणमा यी यावत विषयले महत्त्वपूर्ण रूपमा स्थान पाउन् र त्यसको उपादेयताको बारेमा अर्को वर्ष समीक्षा गरौँला। समय उपलब्ध गराउनु भयो, यो कार्यक्रमको सफलताको शुभकामना। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीलाई पनि यो बारेमा कुरा गर्ने अवसर दिनुभयो र यहाँहरू सबैलाई 26 गते हाम्रो उद्घाटन सत्र हुन्छ, विभिन्न विद्वत प्रवचन हुन्छ। 27, 28, 29 शिवरात्रिको दिन शुक्रबार शनिबार सुर्खेतमा बुलबुली उद्यानमा छ र अनि विभिन्न मिडियाहरू, सोसियल मिडिया मार्फत पनि हामी लाइभ हुन्छ। सो यहाँहरू सबैलाई निमन्त्रणा पनि गर्छौँ, हामीलाई शुभकामना पनि दिनु होला। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग अध्येता माधव चौलागाई हुनुहुन्थ्यो।
कुरा खनालीको सन्दर्भमा उहाँसँग संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वन हेर्दै गर्नुहोला। नमस्कार।